BYD Atto 3 मा चाहिँ एउटा एकदमै राम्रो सेफ्टी फिचर आउँछ जुन हो यो बिल्ट इन ड्यास क्याम। अनि यो बिल्ट इन ड्यास क्यामको क्यामेरा चाहिँ यहाँनिर छ, म तपाईँलाई देखाइदिन्छु होइन। जस्तै यहाँ हेर्नुभयो भने मैले यहाँ छोप्दाखेरि होइन यो, अनि यो क्यामेरा चाहिँ तर जतिखेर पनि अन चाहिँ हुँदैन होइन। जब हामीले गाडी स्टार्ट गर्छौँ अनि त्यसपछि यसले रेकर्ड गर्न थाल्छ। तर रेकर्ड गर्दाखेरि चाहिँ तपाईँहरूले यसमा एसडी कार्ड चाहिँ हाल्नुपर्छ होइन। अनि एसडी कार्ड हाल्नको लागि चाहिँ यहाँ स्लट दिएको छ, अनि तपाईँहरूले यस्तो माइक्रो एसडी चाहिँ पर्चेस गर्न सक्नुहुनेछ होइन। मैले चाहिँ अहिले 16 GB को हालेको छु। ड्यासक्याम हुनुको सबैभन्दा राम्रो फाइदा भनेको चाहिँ कुनै एक्सिडेन्ट्सहरूको टाइममा चाहिँ सबै रेकर्ड भइरहेको हुन्छ, त्यो चाहिँ एज अ एभिडेन्स युज गर्न मिल्छ होइन। अनि अरू भनेको जस्तै थेफ्टको अथवा अरू कुनै इन्सिडेन्ट्सहरू चाहिँ रेकर्ड गरेर हुन्छ, त्यही भएर पनि एकदमै युजफुल हुन्छ। अनि गाडीमा चाहिँ यो बिल्ट इन फिचर आउनु चाहिँ एकदमै राम्रो पोइन्ट हो जस्तो लाग्छ मलाई। कमेन्ट गर्नु तपाईँहरूलाई यो कस्तो लाग्यो भनेर। यदि तपाईँहरूले कारहरूलाई अहिलेसम्म फलो गर्नु भएको छैन भने प्लिज फलो गर्नु होला। म अरू भिडियोहरू लिएर फेरि पनि आउने नै छु। टिल देन ड्राइभ सेफ।